आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला श्री जनप्रिय आधारभूत विद्यालय हेक्ला 9 सात खोला पाल्पामा छौँ र यो विद्यालय अहिले रम्बा गाउँपालिका वडा नम्बर 1 हुगी नौगाममा अवस्थित छ र यो विद्यालयको वास्तविक अवस्थाका विषयमा हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। यो रम्बा 1 नौगाममा रहेको जनप्रिय आधारभूत विद्यालय हो। विद्यालय बन्द हुने समयमा यहाँका झ्यालढोकाहरू बन्द गरिएका छैनन्। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो विद्यालय परिसरमा एकदमै फोहोर छ र जताततै हामी देखिरहेका छौँ विद्यार्थीहरूले प्रयोग गरेका विभिन्न चाउचाउ बिस्कुट फ्रुटी लगायतका सामग्रीहरू यत्रतत्र फालिएका छन्। विद्यालयका झ्यालढोकाहरू खुल्ला छन्। विद्यालयभित्रको अवस्थाका विषयमा पनि यहाँहरूलाई म जानकारी खुल्लै हुन्छ। विद्यालयका झ्यालढोकाहरू बन्द गरिँदैनन्। यहाँभित्रको दृश्य पनि जस्ताको तस्तै म यहाँहरूको सामु प्रस्तुत गर्न लागिरहेको छु। कक्षा कोठाभित्रको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ कक्षा कोठाको भित्ताहरू एकदमै फोहोर छ र यद्यपि यो ब्ल्याकबोर्डमा एकदमै फोहोर गरिएको छ। यहाँ व्हाइट बोर्ड भन्ने राखिएको छ, व्हाइट बोर्ड एकदमै राम्रै देख्न सकिन्छ। विद्यालयको कक्षा कोठाभित्र तपाईँहरू देखिरहनु भएको छ, एकदमै कक्षा कोठाभित्रका भित्ताहरू भविष्य यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ चाहिँ ढोकामा भने तालचा लगाइएको छ, यद्यपि झ्याल खुल्ला छ र यो कक्षा कोठा बाहिरको दृश्य पनि म तपाईँहरूलाई जस्ताको तस्तै देखाउन लागिरहेको छु। भित्ताहरू एकदमै फोहोर गरी कोरिएका छन्। ए प्लस बी, सी प्लस डी, बी प्लस सी लगायत यहाँ चाहिँ केटाकेटीको नामहरूमा प्लस माइनस गरिएका दृश्यहरू कक्षा 6 कोठाको बाहिरपट्टि तपाईँहरू भित्तामा देख्न सक्नुहुन्छ। कोही पनि भित्ताहरू खाली छैनन् र यो विद्यालय मा सुधारको प्रयास देखिँदैन। तपाईँ देखिरहनु भएको छ झ्याल ढोकाहरू अहिले पनि खुल्ला छन् र यो पछाडिपट्टिको दृश्य हो जुन मैले तपाईँ नमस्ते, म दिनेश भट राई, म रम्बा गाउँपालिका हुगी जनप्रिय आधारभूत विद्यालयको एउटा यहीँको विद्यार्थी हुँ। विद्यार्थीको नाताले चाहिँ मलाई पनि अलिकति पेट पोलेर आउने कुरा यहाँ भएको छ, किनकि विद्यालयमा राम्रोसँग न टिचरको टाइममा उपस्थिति छ न विद्यार्थीको राम्रो उपस्थिति छ। तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो पत्रकार मित्रले खिचिसक्नु भएको छ, विद्यालयमा काम गर्ने चाहिँ मान्छेहरू राखिएको छ, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ, विद्यालयको फोहोर अवस्था छ। हरेक कुरामा यहाँ विद्यार्थीलाई एउटा राम्रो शिक्षा दीक्षा दिने ठाउँमा अलिकति अस्तव्यस्तता हुँदाखेरि मन दुखेर मात्र दुई चार कुरा गरेको। विद्यालय व्यवस्थापन समितिले पनि यस विषयमा ध्यान दिनुपर्ने कुरा, विद्यालय व्यवस्थापन समितिले अहिलेसम्म यो विद्यालयको म 2075 सालको 74-75 आयव्यय पनि मैले सुन्न पाइनँ, किन म वार्षिक उत्सवदेखि लिएर यहाँको परीक्षाफल प्रकाशित हुँदा पनि म यहाँ इन्भल्भ छु होइन। त्यस विषयमा पनि मैले यहाँको आयव्ययदेखि लिएर छात्रवृत्तिदेखि लिएर हरेक कुराको चाहिँ हामीले जानकारी राख्न खोज्दा खोज्दै पनि यहाँको प्रधानाध्यापकले त्यस विषयमा खुलाउन चाहनु भएन, या अर्थात् उहाँले खुलाउन आवश्यक छैन भन्ने ठान्नुभयो। हरेक कुरामा यहाँ चाहिँ विद्यालयको हामी अरू केही पनि चाहन्नौँ, विद्यालयको सुधार चाहन्छौँ, किनकि यहाँ विद्यार्थीहरू आइसकेपछि राम्रो शिक्षा दीक्षा पाउन् भन्ने चाहिँ हाम्रो इच्छा हो। किनकि हामीले कदेखि ग्याससम्म हामीले सिकेको विद्यालय हो, त्यसो त साह्रै चाहिँ यस विद्यालयप्रति माया छ। त्यो मायाले गर्दाखेरि आज क्यामेराको कैदमा दुई चार कुरा चाहिँ भन्न गइरहेको छु, कृपया अन्यथा नसोचिदिनु होला। मैले यहाँको भविष्यको लागि, हाम्रो विद्यार्थीको, हाम्रो यो समाजको एउटा उज्जवल भविष्यको लागि दुई चार कुरा गरेको छु, यति नै हो मेरो कुरा। बरफ हो, तिमीहरूले पनि बरफ किनेर आएको? ए, स्कुल आउने बित्तिकै बरफ खाने हो? ल ल, ठिक 10 बजेको छ र विद्यालयमा घन्टी लागेको छ। यद्यपि हामीले अहिलेसम्म विद्यालयमा शिक्षकहरू पनि देखेका छैनौँ, घन्टी लागिसकेको छ र विद्यालयमा केही अभिभावकहरू आफ्ना बालबच्चा लिएर यहाँ लाइनमा लगाइरहेको देखेका छौँ। अहिलेसम्म यहाँ कुनै पनि टिचरहरू हाजिर भएको देखिँदैन, विद्यालयमा घन्टी लागिसकेको छ, 10 बजिसकेको छ। Yeah.
एकजना शिक्षक पछाडि आउनुभएको छ, हामी देखिरहेका छौँ। कतिजना? पाँचजना। दुईजना मात्रै आएको आज? कति कक्षा हो यो? चार कक्षामा दुईजना मात्रै? प्रहरू त प्रहरी अब छैन नि, अब हामीले चाहिँ प्रधानाध्यापकलाई चाहिँ पढाएकै देखिँदैन। अब कुनै क्लासहरू लिएकै छैन, उसको जुन जिम्मेवारी हो 6, 5, 6, 7 क्लासहरू चाहिँ छ, त्योसम्म चाहिँ पढाउने उनको जिम्मेवारी हो। उहाँसम्म क्लासमा गएको छैनन्, हामी देखिन्न। स्कुल आउनुहुन्छ कहिले? अब यो महिना त देखिएकै छैन। कहाँ जानुभएको छ उहाँ? उहाँ त चाहिँ अब भ्रमणतिर, कहिले रम्मा चाहिँ उता कहाँ, त्यो चाहिँ गाउँपालिकाले चाहिँ भ्रमण लान्छ, कहिले कहाँ जान्छ, कहिले यज्ञ भवन जान्छन्, कहिले चाहिँ अब आफ्नै चाहिँ पर्सनली मुक्तिनाथ भनेर धर्म यज्ञतिर जानुहुन्छ। यस्तो चाहिँ नि प्रिन्सिपलको भूमिका छ। अब भन्नुहोस् अरू टिचरहरूले कसरी चाहिँ यहाँनिर भएको, कसरी विद्यार्थीहरूलाई चाहिँ सत्यको बाटो घुमाउनु, उनीहरूको भविष्य कसरी निर्माण गर्नु? प्रो कहाँ जानुभयो? विधामा हुनुहुन्छ। अहिले सहायकको चाहिँ आउनु भएको छैन अहिलेसम्म? 10 त बजिसकेको छ। अनि कतिजना स्टुडेन्ट छन् यो विद्यालयमा? हाम्रो 165 जना छन्। यहाँ दुईवटा ड्रेस देखियो नि विद्यार्थीहरूको, के हो यो? अङ्ग्रेजी माध्यममा एउटा ड्रेस छ, नेपाली माध्यममा। त्यो शिक्षा कार्यालयले अनुमति दिएछ? अहिलेको गाउँपालिकामा यस बारेमा जानकारी छ? यो कति कक्षा हो? कतिजना छौ तिमीहरू? 9 जना। कति कक्षा हो? 1 र 2। बोर्डिङ हो यो कि स्कुल हो? 1 र 2। किन एकै ठाउँमा हो? यो कति कक्षा हो? बाल विकास हो। एकदमै फोहोर छ त यो कक्षा, के हो यो यस्तो? बाल विकास गरे जताततै फोहोर छ, यहाँ हामीले चाहिँ जम्मै जङ्क फुडका कुराहरू पनि देख्न सक्छौँ, यो किन हो यस्तो? चाउचाउ बिस्कुटहरू केटाकेटीलाई खान दिनुहुन्छ? अभिभावकहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले जङ्क फुड पठाइदिनुहुन्छ अरे हो? के हो तपाईँहरूको कुरा? खाना हुन्छ विद्यालयमा केटाकेटीले चाहिँ यस्तो जङ्क फुड? आजको दिन आज यहाँ चाउचाउ बिस्कुट विद्यालयमा बच्चाहरूलाई खान दिनुहुन्छ? हुँदैन। किन दिनुभएको छ त यहाँ, के छ त? पढाइ कस्तो छ यो विद्यालयमा? किन खासै राम्रो नभएको होला? विद्यालयको लाइब्रेरी हो, तपाईँ देख्नुहुन्छ विद्यालयको लाइब्रेरीको अवस्था, भएका किताब कपीहरू पनि यत्र तत्र छरिएका छन्, ढुसी लागेको छ, गन्ध आइरहेको छ, विद्यालयको अवस्था यस्तो छ। विद्यालयको घडीमा 10:20 बजेको छ, अहिलेसम्म 5 कक्षामा टिचरहरू पुगेको हामीले देखेका छौँ। कक्षा 7 पढाइ हुने विद्यालयमा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ हुन्छ। तपाईँहरूलाई मैले कक्षा कोठाको बारेमा पनि जानकारी दिइरहेको छु। 10:25 गएको छ, अहिलेसम्म कक्षामा कुनै पनि टिचरहरू प्रवेश गरेको हामीले देखेका छैनौँ। विद्यालयका प्रधानाध्यापक भ्रमणमा गएको कुरा यहाँ विद्यालयका शिक्षकहरूले बताउनु भएको छ। विद्यालयमा सह प्राध्यापक अथवा निमित्तको जिम्मेवारी प्राप्त गर्नुभएका कुलप्रसाद डुम्री पनि अहिले 10:25 विद्यालयमा हामीले देखेका छैनौँ, र केही कक्षा कोठाहरू खाली मैले तपाईँलाई देखाइरहेको छु।
विद्यार्थीहरू कक्षा कोठा सफा गर्दैछन्। अहिले पढ्ने टाइम हो, 10:30 अगाडिको समय भइसकेको छ। यद्यपि विद्यार्थीहरू आएर अहिले क्यामेरा अगाडि भने सरसफाइ गर्न थालिरहेको हामीले देखेका छौँ। विद्यालय व्यवस्थापन समिति, यहाँको शिक्षक, अभिभावक सङ्घ लगायत सम्पूर्णको यो पक्षमा जिम्मेवार हुनुपर्छ। विद्यार्थीहरू पढ्ने समयमा कक्षा कोठा बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। विद्यालयका निमित्त प्रभाव आउनुभएको छ। हजुर, निमित्त हजुरलाई दिएको भन्ने कुरा यहाँ अभिभावक सङ्घले विद्यालय व्यवस्थापन समितिले जानकारी दिएको छ। के हो, तपाईँ निमित्त हो कि कसो हो? निमित्त हो भन्ने कुरामा म चाहिँ उहाँभन्दा पछि हो, तर चाहिँ त्यो उहाँसँग पत्र पनि छैन। पत्र कुनै दिनुभएको छैन। प्रभाव कहाँ जानुभएको? प्रभाव चाहिँ अब यसो भयो, यहाँ फलाठाङ जान्छु भनेर त्यसरी जानकारी होइन, कुनै कार्यक्रममा जानुभएको वैशाखको अन्तिम हप्ता पनि उहाँ गाउँपालिकाको शैक्षिक भ्रमणमा जानुभएको थियो अरे। त्यस पछाडि यहाँ सिद्धबाबामा महायज्ञ चलेर 7 दिनसम्म उहाँ त्यतै व्यस्त हुनुभयो, र त्यस पछाडि पनि 7 दिने मुक्तिनाथ भ्रमणमा जानुभएको भनेर हामीलाई केही अभिभावकहरूले प्रतिक्रिया दिइसक्नु भएको छ। तपाईँको धारणा के छ यस विषयमा? हामी के त नानी सर आसन विद्यालयमा आएको अवस्था हो, र उहाँलाई यहाँ देखिया पनि थियो, विद्यालयमा आउनु पनि भएको थियो कताकति होइन। अब त्यो चाहिँ पूर्ण किसिमले अभिभावकहरूले जम्मबाट मिलेर गराएको कुरा हो। त यज्ञ त्यो यज्ञ सम्पन्न कार्यक्रममा उहाँ निजी त्यही संस्थाको सचिव भएको नाताले त्यही सम्बन्धित ठाउँमा कार्यरत। 10:30 भइसकेको छ, तपाईँ पनि अबेला आउनु भएको छ, सधैँ यस्तै हो कि आज मात्रै हो कि भन्नुहुन्छ? म त आज कार्यकर्ता जान्दैन, साह्रै विद्यालयमा एकदमै अस्तव्यस्त देखियो, जताततै फोहोरहरू देखियो, यहाँ चाहिँ जङ्क फुड पनि निषेध भएको देखिएन, विद्यार्थीहरू आएर खेलिरहेछन्, बाहिर झारहरू छ, विद्यालय कक्षा कोठा खुल्लैछन्, 9 बजीदेखि नै झ्यालहरू आधा छन् आधा छैनन्। यस्तो अवस्थामा विद्यालयमा पढाइको गुणस्तर राम्रो हुन्छ भनेर कसरी भन्न सकिन्छ? यस तरमा सबै यो जङ्क फुड सम्बन्धी कुरा के भन्दा नजिकै भोगानु भएको अवस्था, एक चरण चाहिँ हामी यसलाई बन्द गरेको हो, अनि बन्द गर्दा गर्दै पनि के भयो भन्दा अभिभावकहरू त्यसैलाई प्राथमिकता दिएको अवस्था देखिन्छ, किनभने पैसा दिएर विद्यार्थीहरूलाई पठाउने अनि उनीहरूले किन्दाखेरि यो गर्न हुन्न भन्ने कुरामा चाहिँ हामीले नाइनास्ती गरेर चाहिँ जबरजस्ती गर्न चाहिँ चाहिए, नचाहेपछि उहाँहरू त्यसैलाई चाहिँ स्वरूप दिनुभयो। त्यसलाई खण्डन गरेछौँ हामी, बार बार गरेका छौँ, तर त्यसले नगरे हाम्रो प्रत्यक्ष दर्शी हिसाबले देख्दाखेरि यो काम गर्नु हुँदै भनेर अभिभावकलाई भनिएन, विद्यार्थीलाई पनि यो खाना खुवाउनु खाना हुँदैन भनेर भनिएन, भन्दा भन्दै पनि यो परिस्थिति। दुई थरी ड्रेसहरू यहाँ विद्यार्थीहरूले लगाएको देखियो, के हो विद्यार्थीहरू बोर्डिङ र स्कुल भनिरहेछन्, के हो यो कुरा? अङ्ग्रेजी माध्यम नेपालको शैक्षिक प्रणाली अनुसार नेपालका सम्पूर्ण ठाउँमा अङ्ग्रेजी माध्यम र नेपाली माध्यम स्वरूप विद्यालय सञ्चालन गर्ने भएको कारणले गर्दा अहिले चाहिँ हाम्रो ड्रेस दुई थरी हुनुको कारण चाहिँ एउटा अङ्ग्रेजी माध्यम, अर्को चाहिँ नेपाली माध्यम। कति फी लिन्छ त अङ्ग्रेजी माध्यमको लागि? अङ्ग्रेजी माध्यममा त एउटा चाहिँ सिस्टम अनुसार त्यही पुस्तक पनि अप्यापसन अनुसार लिने चलन छ कि, अनि त्यसअनुसार त्यो राहत साधारणतया लिने चलन भइरहेको छ। अहिले 10:35 झन्डै भइसकेको छ, विद्यार्थीहरू अहिले पनि बाहिर देखिन्छ, केही कक्षा कोठा खाली छन्, के हो यस्तो सधैँभरि देख्न पाइने हो? होइन, त्यस्तो छैन, त्यो कता आयो चाहिँ भइहाल्छ, अब चाहिँ पहिले चाहिँ हुने कुरा पनि स्वाभाविक प्रक्रिया पनि दियो हो, यो चाहिँ सुस्त दुरुस्त चाहिँ हुनुपर्छ भन्ने हो। यहाँ अभिभावकको चासो कतिको छ विद्यालयप्रति? अभिभावकहरूको चासो छैन भन्न पनि हुँदैन, तर चाहिँ अभिभावकहरूको चासो भएको पनि प्रत्यक्ष रूपमा विद्यालयको वार्षिक उत्सवदेखि लिएर अन्य कार्यक्रमहरू गर्दाखेरि समसामयिक यत्रतत्र नजिकका मानिसहरू उपस्थित भएको अब देखिन्छ, तर चाहिँ सबैलाई बोलाउन भनेर पत्राचार गरिन्छ, तर उपस्थित भएको त्यति जान्ने छैन, कमै छ। हस्, धन्यवाद। नि हुन्छ, नाम गुनाराम कुमार, म यहाँ रम्बा गाउँपालिकाको शिक्षा अधिकृत शिक्षा शाखा हेर्छु, शिक्षा सम्बन्धी यहाँको अहिले विद्यालयहरूको भर्खरै नयाँ शैक्षिक सत्र अनुसार रुटिनहरू बनाएर कार्ययोजनाहरू बनाएर विद्यालयहरूले पठन पाठन भर्खर भर्खर सुरु गरिरहेका छन्। शैक्षिक अवस्था भन्दाखेरि ठिकै छ, राम्रै छ, राम्रै छ। जनप्रिय आधारभूत विद्यालयको विषयमा यहाँलाई केही जानकारी छ? भ्रमणमा त आएको 5 दिनपछि, 5 दिनको भ्रमणपछि, त्यसपछिको कुरा मलाई जानकारी थाहा छैन, भर्खरैमा त तपाईँ मलाई थाहा भए, म विद्यालयमा सोध्छु के महायज्ञ कहाँ रहेछ, कहाँको महायज्ञ जानुभएको,
त्यो कुरा मलाई थाहा होइन, निमित्त पनि कसैलाई दिए नदिएको थाहा थिएन, म यसबारे सोधेको। जङ्क फुड विद्यालयमा निषेध गरिएको, विद्यालयमा बालबालिकाहरूले घरबाट ल्याएको खाना खानेकुरा खानुपर्छ, जङ्क फुड खानु हुँदैन भन्ने हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, त्यसै अनुसार हामीले जङ्क फुड निषेधित गरेको हो। विद्यालयमा हामी म यसभन्दा 2 महिना पहिला त्यहाँ गएको थिएँ, त्यहाँ जाँदाखेरि त्यस्तो थिएन, अहिले जङ्क फुडको बारेमा पनि म त्यो के भइरहेको छ म बुझ्छु। त्यो विद्यालयमा अहिले 2 ड्रेसहरूमा विद्यार्थीहरू पठन पाठन गर्न आउँछन् र एउटाले शुल्क तिर्नुपर्छ एउटाले पर्दैन र त्यो त्यही आधारमा ड्रेस निर्धारण गरिएको छ, यहाँलाई त्यो विषयमा जानकारी छ भन्ने सुन्यो, विद्यालयले नै त्यो कुरा हामीसँग क्यामेरामा गरेको छ। मैले विद्यालयमा गएको हुँ, विद्यालयमा कुनै प्रकारको शुल्क लिन पाइँदैन, सरकारी नियमअनुसार शुल्क लिन पाइँदैन भनेको र त्यहाँ त्यही सिलसिलामा त्यहाँ जानकारी दिएको, तिनीहरूले के भनिराखेका छन् भन्दाखेरि हाम्रा केटीकेटीहरूलाई अङ्ग्रेजी माध्यममा नपढाउने हो भने केटीकेटीको अन्त लगिहाल्छन्, अङ्ग्रेजी माध्यमबाट पढाउँदाखेरि शुल्क लिनुपर्छ, त्यो भएर हामीले उठाएका हौँ भन्ने कुरा जानकारीमा आफै यो हुँदैन लिन पाइँदैन भनेर मैले त्यस किसिमको प्रतिवेदन पनि यहाँ रम्बा गाउँपालिकामा पनि पेस गरेको छु, शिक्षा कार्यालयमा पनि पेस गरेको छु। 2 ड्रेसमा विद्यालयमा विद्यार्थीहरू आउन पाउँछ, त्यो होइन, ड्रेस एउटै गराउनुपर्छ, ठिक छ, 10 बजे आउनुपर्छ र नियमित रूपमा पठन पाठन सञ्चालन गर्नुपर्छ, 4 बजे विद्यालय छुट्टी हुन्छ, त्यसभन्दा त्यो समयमा विद्यालय शिक्षकहरू कहीँ जान पाइँदैन। शुक्रबार कति बजीसम्म विद्यालयमा रहनुपर्छ? शुक्रबार हामीले क्यालेन्डरमा पनि भनेका छौँ, शुक्रबार सम्बन्ध पहिला त हाम्रो यो विद्यालयहरूको बारेमा जुन किसिमको पत्रकारहरूबाट चासो लिएर त्यो कुरा उठान गरिदिनु भएको छ, यसको लागि चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गाउँपालिकाको तर्फबाट प्रत्येक विद्यालयमा स्थिति के छ कसो छ भनेर बारम्बार निगरानी गर्ने, चासो राख्ने, यो कुरा हामी बारम्बार गरिरहेका छौँ। अब यो यहाँले जुन कुरा अहिले भन्नुभएको छ, यो कुरो मलाई सर हेडसर बाहिर जानुभएको, हेडसरले चाहिँ हेरसार नभएको भन्ने कुरा जुन जानकारी दिनुभएको छ, आधिकारिक ढङ्गले मैले पनि जानकारी पाएको थिइनँ, मतलब अहिले यहाँले भन्नुभयो। अब हामीले यहाँ गाउँपालिकाबाट विद्यार्थीलाई नियमित रूपमा चाहिँ जुन समयमा उपस्थित गराउने भनेरै हामीले शिक्षकहरूलाई समयमा उपस्थित गराउने भनेर हामीले यो विद्युतीय हाजिर पनि हामी सुरुवात गरेका छौँ, र यही भर्खरै हामी 8 महिना भर्खर सुरु गरेका छौँ, र हामी प्रमुख सबै विद्यालयहरू लागु गर्ने हाम्रो सोच छ। अनि अब त्यो विद्यालयलाई चाहिँ यहाँहरूले अनुगमन गर्नुभएको छैन अहिलेसम्म? हामीले हेरेका छौँ, हामी गएछौँ, हाम्रो शिक्षा शाखा प्रमुख स्वयं आफै पनि यसभन्दा केही समय अगाडि त्यहाँ जानुभएको थियो, जाँदाखेरिमा चाहिँ अब त्यो बेलामा त्यस्तो स्थिति देखिएको थिएन। अब अहिलेको स्थितिमा चाहिँ त्यो देखिएकोमा हामीले चाहिँ त्यसलाई कसरी सुधार गर्नुपर्छ, ती सरहरूलाई चाहिँ बोलाएर अथवा तिनीहरूलाई चाहिँ के कसरी अगाडि बढाउनुपर्छ हामी गाउँपालिकाको तर्फबाट लाग्छौँ। यो ज्यादै राम्रो कुरा उठाउनुभएको छ, विद्यार्थीहरूले समयमा पढ्न पाउनु अनि गुणस्तरीय शिक्षा प्राप्त गर्नु उनीहरूको नैसर्गिक अधिकार हो, यसमा गाउँपालिकाले हर सम्भव प्रयास जताततैबाट गर्छ। अब हामी लागिरहेका छौँ, हामी अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्ने गरी हामी अगाडि बढेका छौँ,